हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास 9 म्याथमेटिक्सको क्लासमा. हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौँ. सर्कल्समा मैले तपाईँहरूलाई सर्कलमा चाहिने कुराहरू के हो भनिदिएको थिएँ. त्यस पछाडि हामीले सर्कलको थ्योरम नम्बर 1, थ्योरम नम्बर 2, थ्योरम नम्बर 3 र थ्योरम नम्बर 4 यति कुराहरू पढ्यौँ. यो पढिसके पछाडि अब हामी रेडी छौँ हाम्रो एक्सर्साइज सल्भ गर्नको लागि. र एक्सर्साइजमा नै पुग्नभन्दा अगाडि हामी यसको इक्जाम्पलहरू सल्भ गर्छौँ. जस्तै हाम्रो यहाँ क्वेसन नम्बर 1 के दिएको छ त भन्दाखेरि, इन द गिभन फिगर एबी इज इक्वल्स टु 8 सेन्टिमिटर भनेर दिएको छ एन्ड द डिस्टेन्स फ्रम द सेन्टर टु द सेन्टर ओ है ओ ओ टु द कर्ड थ्री सेन्टिमिटर्स. इफ द रेडियस अफ द सर्कल इज 5 सेन्टिमिटर्स प्रुभ द्याट एभी इज इक्वल्स टु बिसी. अब यसमा हामीले कसरी देखाउँछौँ भन्दा हामीले यहाँनिर क्वान्टिटीहरू दिएको छ है, मेजरमेन्टहरू दिएको छ. सो हामीले त्यसलाई थ्योरमको रूपमा होइन, जस ज्योमेट्रिकल रिजनहरू दिएर चाहिँ प्रुभ गर्छौँ. हामीलाई यसमा चाहिँ त्यो जुन हामीले त्यो बक्सहरू बनाएर स्टेटमेन्टहरू लेखेर गरिन्छ नि, स्टेटमेन्ट रिजन, त्यसरी नै चाहिँ गर्नुपर्ने खालको कुरा छैन है. अब यो फिगर चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ, हेर्नुहोस् है, यो एउटा पोइन्ट छ, यो पोइन्टबाट यहाँनिर एउटा आएको छ र अर्को चाहिँ यतापट्टि आएको छ. यस्तो छ है. अनि यहाँनिर सेन्टर छ एउटा बिचमा, यसरी छ. अनि त्यस पछाडि के दिएको छ भन्दा यहाँबाट एउटा पर्पेन्डिकुलर ड्रप गरिएको छ, यहाँ पनि एउटा पर्पेन्डिकुलर ड्रप गरिएको छ है. यस्तो छ. अनि यो यो छ. अनि के भनेको छ, 3 सेन्टिमिटर्स भनेर भनेको छ. यहाँदेखि यहाँसम्म भनेको 8 सेन्टिमिटर्स भनेको छ. यो पोइन्ट बी हो, यो पोइन्ट ए हो, यो पोइन्ट सी हो, यो पोइन्ट वाई हो, यो पोइन्ट एक्स हो. अनि अरू केही दिएको छ छैन. अब हामीलाई के गर्नु भनेको छ भन्ने कुरा क्वेसन हेरेर बुझौँ है. इन द गिभन फिगर एबी इक्वल्स टु 8 सेन्टिमिटर, ठिक छ. डिस्टेन्स फ्रम द सेन्टर ओ टु द कर्ड बिसी, बिसी भन्ने कर्ड यतापट्टिको भयो, यो 3 सेन्टिमिटर, ठिक छ. इफ द रेडियस अफ द सर्कल इज 5 सेन्टिमिटर्स भनेको कुन भयो त, 5 सेन्टिमिटर्स भयो भनेदेखि हामीलाई यहाँ के गर्नुपर्नेछ त, इफ सर्कल प्रुभ द्याट एबी इक्वल्स टु बिसी भनेपछि योवाला लाइन इज इक्वल्स टु योवाला लाइन चाहिँ हामीले प्रुभ गर्नुपर्नेछ. अब यसको लागि के गर्न सकिन्छ होला हेरौँ है. ल, यसको लागि चाहिँ हामीले यहाँनिर पहिला सुरुमा यो चिजको भ्यालु निकाल्न सकिन्छ, बिवाईको भ्यालु निकाल्न सकिन्छ है. अनि बिवाईको भ्यालु निकालिसके पछाडि हामीले त्यहाँबाट के निकाल्न सकियो त, बिसीको भ्यालु निकाल्न सकिन्छ, टोटल बिसीको भ्यालु निकाल्न सकिन्छ. कसरी सकिन्छ एकछिनमा देखाउँछु. त्यति हुने बित्तिकै बिसी र एबीको भ्यालु चाहिँ हामीले इक्वल पाउँछौँ. त्यो हुने बित्तिकै हामीले के देखाउन सकिन्छ, एबी र बिसी इक्वल हो भनेर देखाउन सकिन्छ. यसको लागि कसरी गर्ने त भन्दाखेरि, पहिला सुरुमा हामीले यो ट्राइएङ्गललाई हेर्छौँ, यो ट्राइएङ्गललाई हेर्छौँ. यो ट्राइएङ्गलमा यो भनेको हाइपोटिनस भयो, यो भनेको पर्पेन्डिकुलर अथवा बेसकै एउटा लिनुहोस्. अनि त्यस पछाडि हामीले यतिको भ्यालु निकाल्न सकिन्छ है. ल, पहिला बिवाईको भ्यालु निकालौँ. यो सेन्टर ओ हो. हियर इन ट्राइएङ्गल ओबिवाई, ओबिवाई भन्ने ट्राइएङ्गलमा के छ त, ओबी
को भ्यालु दिएको छ 5 सेन्टिमिटर्स, ओ वाई को भ्यालु दिएको छ 3 सेन्टिमिटर्स। हामीलाई के थाहा छ त, वी नो यो एउटा राइट एङ्गल भएको कारणले यो चाहिँ के हो त, राइट एङ्गल ट्राइएङ्गल हो। राइट एङ्गल ट्राइएङ्गलमा हामीले पाइथागोरस थ्योरम लगाउन सकिन्छ, ओभी स्क्वायर इक्वल्स टु ओवाई स्क्वायर प्लस वाइबी स्क्वायर, अर ओबी भनेको के हो 5 सेन्टिमिटर्सको होल स्क्वायर इज इक्वल्स टु ओवाई भनेको के हो 3 सेन्टिमिटर्सको होल स्क्वायर प्लस वाइबीको स्क्वायर, अर वाइबीको स्क्वायर स्क्वायर भनेको के आयो त 25 सेन्टिमिटर स्क्वायर माइनस 9 सेन्टिमिटर स्क्वायर। अब यो गर्दा कति आयो 16 सेन्टिमिटर स्क्वायर, जसबाट मैले के भन्न पाएँ वाइबी भनेको चाहिँ अन्डर रुट 16 सेन्टिमिटर स्क्वायर हुन्छ भन्न पाएँ, जुन भनेको 4 सेन्टिमिटर हो। देन बिसी भनेको के आयो त, बिसी भनेको 2 टाइम्स वाइबी हुन्छ। किन 2 टाइम्स वाइबी हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ ओवाई भनेको के हो, ओवाई चाहिँ पर्पेन्डिकुलर छ बिसीसँग, ओवाई पर्पेन्डिकुलर टु बिसी भन्ने बित्तिकै हामीले के भन्न पाइयो त थ्योरम नम्बर 1 युज गर्न पाइयो। थ्योरम नम्बर 1 ले के भन्थ्यो, पर्पेन्डिकुलर ड्रन फ्रम द सेन्टर अफ द सर्कल टु अ कर्ड बाइसेक्स द कर्ड भन्थ्यो। भने पछाडि के रहेछ त, ओवाई भन्ने लाइनले चाहिँ बिसीलाई बाइसेक्ट गरेको रहेछ, त्यही कारणले हामीले 2 टाइम्स लेख्न पाइयो। यो 2 टाइम्स हो है, यो एक्स होइन। अर बिसी भनेको कति आयो 2 टाइम्स 4 सेन्टिमिटर्स इज इक्वल्स टु 8 सेन्टिमिटर्स। 8 सेन्टिमिटर भनेको के हो फेरि, 8 सेन्टिमिटर इक्वल्स टु एबी। यो चाहिँ कसरी भयो त, एबी भनेको 8 सेन्टिमिटर्स हो, यो हामीलाई गिवन नै छ, त्यसैले हामीले यो भन्न पायौँ प्रुभ्ड। सकियो सकियो है ल, यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 नम्बरमा के भनेको छ भन्दा, हाउ लङ इज ए कर्ड इफ इट्स डिस्टेन्स फ्रम द कर्ड सॉरी फ्रम द सेन्टर अफ ए सर्कल अफ रेडियस 25 सेन्टिमिटर्स इज 20 सेन्टिमिटर्स। यो छ क्वेसन। अब यसमा जस्तै एउटा फिगर बनाऊँ, यसको लागि एउटा फिगर चाहियो। क्वेसनले भनेको कुराहरू पढौँ है, के भनेको रहेछ। यो एउटा सर्कल भयो, हाउ लङ इज द कर्ड इफ इट्स डिस्टेन्स फ्रम द सेन्टर इज सेन्टर अफ अ सर्कल इज एट अफ रेडियस इज यति भनेको छ। जस्तै एउटा कर्ड बनाऊँ ल, यो एउटा कर्ड भयो हामीसँग, कर्ड मैले नाम दिएँ पिक्यू भनेर। अब पिक्यू भन्ने कर्ड भयो, मानिलिउँ यो हाम्रो सेन्टर भयो, सेन्टरदेखि के भनेको छ क्वेसनले, रेडियस इज 25 सेन्टिमिटर्स। रेडियस इज 25 सेन्टिमिटर्स, यता मात्र हुन्छ त रेडियस, रेडियस त जता पनि हुन पाउँछ यो सर्कलको, सर्कलको सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स हो रेडियस भनेको त, भनेपछि हामीले यसलाई यहाँनिर ल्याएर राख्न पनि पाउँछौँ है ल, यहाँनिर आएर बस्यो। त्यस पछाडि रेडियस 25 सेन्टिमिटर्स भनेको छ, भनेपछि रेडियस कति रहेछ सेन्टिमिटर्स, यो भयो। अनि त्यस पछाडि के भनेको छ, डिस्टेन्स फ्रम द सेन्टर अफ द सर्कल अफ रेडियस भन्ने यो छुट्टै कुरा भयो, सर्कल इज 20 सेन्टिमिटर्स भनेको थियो, भनेपछि के रहेछ त, यो पोइन्टदेखि यहाँनिर एउटा डिस्टेन्स सधैँ पर्पेन्डिकुलर डिस्टेन्स लिन्छ हामीले, यो भनेको कति रहेछ त 20 सेन्टिमिटर्स रहेछ, यहाँदेखि यहाँसम्मको भ्याल्यु है 20 सेन्टिमिटर्स भयो। यति हुने बित्तिकै अब हामीलाई भ्याल्यु के को चाहिएको छ, हामीलाई भ्याल्यु चाहिएको छ यो पिङ्कवाला लाइनको, यतिको भ्याल्यु चाहिएको छ। यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि, यो 90 डिग्री हुन्छ है पर्पेन्डिकुलर डिस्टेन्सको हिसाबले, यो 90 डिग्री भइसके पछाडि हामीलाई हाइपोटिनस थाहा छ, एउटा लाइन थाहा छ भने अर्को लाइन थाहा पाउन गाह्रो नहोला। योवाला ट्राइएङ्गलबाट हामीले पाइथागोरस थ्योरम लगाएर त्यसको भ्याल्यु निकाल्छौँ। अनि के छ त, यो लाइन पर्पेन्डिकुलर भएको हुनाले यहाँनिर के भन्न सकिन्छ हामीले, पिक्यू इज 2 टाइम्स, यो पोइन्टलाई मैले एम भने
टू टाइम्स पीएम भन्न सकिन्छ। त्यति हुने बित्तिकै त कुरा केही गाह्रो भएन, होइन? अब हामीले डाइरेक्ट के भन्न सकिन्छ, फ्रम फिगर। यदि तपाईँहरूले फिगर बनाउनु भएको छ भने त्यसलाई डिस्क्राइब गरिराख्नु पर्दैन, फ्रम फिगर भन्दा पुग्छ है। फ्रम फिगर इन ट्राइएङ्गल हाम्रो कुन हो, पी यसलाई ओ है, पिएमओ। पिएमओमा चाहिँ के छ त, पिएमओमा हामीले हेर्नु पर्दाखेरि पिएमको भ्याल्यु हामीलाई थाहा छैन, पिओको भ्याल्यु थाहा छ 25 सेन्टिमिटर्स, अनि त्यस पछाडि एमओको भ्याल्यु 20 सेन्टिमिटर्स। हामीलाई के थाहा छ त, पाइथागोरस थ्योरम चलाउन पाइन्छ भन्ने थाहा छ, वी नो। यसमा पाइथागोरस थ्योरम किन चलाउन पाइयो, किनकि यो राइट एङ्गल ट्राइएङ्गल हो। अब त्यो भन्ने बित्तिकै हाइपोटिनसको स्क्वायर भनेको बेस र पर्पेन्डिकुलरको स्क्वायर हुन्छ। अब हाइपोटिनस भनेको 25 सेन्टिमिटर्सको होल स्क्वायर हुन पुग्यो, र अर्को भनेको कति भयो त, पिएम भनेको कति भयो, यसको भ्याल्यु त हामीलाई निकाल्नु पो पर्ने हो त, अनि एमओ भनेको 20 सेन्टिमिटर्सको होल स्क्वायर, अर यो भनेको 625 सेन्टिमिटर स्क्वायर, माइनस यो 20 सेन्टिमिटर स्क्वायर भनेको 400 सेन्टिमिटर स्क्वायर, इक्वल्स टु पिएम स्क्वायर। जहाँबाट मैले के भन्न पाएँ त, पिएम स्क्वायर भनेको 225 सेन्टिमिटर स्क्वायर हुन्छ, अर पिएम भनेको कति आयो त, अन्डर रुटभित्र 225 सेन्टिमिटर स्क्वायर आयो, जुन भनेको चाहिँ 15 सेन्टिमिटर्स हुन्छ। भने पछाडि पिएमको भ्याल्यु कति आयो, 15 सेन्टिमिटर। पिएमको भ्याल्यु 15 आउने बित्तिकै हामीले के भन्न पाइयो त, देन पिएम भनेको हामीलाई पिएम होइन पिक्यूको भ्याल्यु चाहिरहेको छ है। पिक्यू भनेको के हो त, 2 टाइम्स पिएम हो। यसको कारण चाहिँ के हो त, किनकि पिक्यू इज पर्पेन्डिकुलर टु ओएम। ओएम हुने बित्तिकै हामीले थ्योरम नम्बर 1 लगाएर यो कुरा चाहिँ देखाउन सक्छौँ, अर पिक्यूको भ्याल्यु कति आयो त, 2 टाइम्स 15 सेन्टिमिटर्स भनेको कति हो, 30 सेन्टिमिटर्स। सकियो है। ल, यो कुरा भयो, यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर 2 सकिएको 3 नम्बरमा जाउँ है। अब क्वेसन नम्बर 3मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि, वाट इज द रेडियस अफ सर्कल इफ द कर्ड 30 सेन्टिमिटर लङ इज 8 सेन्टिमिटर फ्रम इट्स सेन्टर भनेर भनेको छ। केही गाह्रो छैन है। वाट इज द रेडियस, त्यही थ्योरमहरू युज गर्ने हो, सकाइदिने हो है, अफ ए सर्कल इफ ए कर्ड 30 सेन्टिमिटर लङ इज 8 सेन्टिमिटर फ्रम इट्स सेन्टर। यो छ है क्वेसन। अब यसमा हामीले के गर्नु पर्ला भन्ने कुरा हेरौँ है। जस्तै हामीसँग एउटा सर्कल छ, यो भयो सर्कल, यो सर्कलमा चाहिँ एउटा कर्ड चाहिएको छ होइन हामीलाई। ल, कर्ड बनाइदिएँ मैले, ल यो एउटा कर्ड भयो यतातिर, अनि त्यस पछाडि हाम्रो सेन्टर भनेको जस्तै यो पोइन्टमा हाम्रो सेन्टर छ। अब रेडियस अफ द सर्कल भनेपछि हामीलाई चाहिएको भ्याल्यु भनेको रेडियसको हो, रेडियसको भ्याल्यु चाहिने हो। यहाँनिर पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ हामीलाई क्वेसनले नै दिएको छ, 30 सेन्टिमिटर लङ यो कर्ड हो, र 8 सेन्टिमिटर चाहिँ यसको योवाला हो, 8 सेन्टिमिटर भनेको यो हो। भनेदेखि हामीलाई निकाल्नु पर्यो यो भनेको कति हुन्छ, त्यही पाइथागोरस थ्योरम लगाउने हो यसमा पनि। यहाँनिर हामीले यसको भ्याल्यु, सरी, यो ट्राइएङ्गलबाट चाहिँ के भन्न सकिन्छ त, यो चाहिँ हाम्रो पर्पेन्डिकुलर अथवा बेस एउटा केही भइहाल्यो होइन। त्यो भइसके पछाडि हामीले यहाँ के गर्न सकिन्छ त, यो यति भनेको यसको आधी हुन्छ, 30 को आधी हुन्छ। किन आधी हुन्छ भन्दाखेरि यो पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर हुने बित्तिकै यसले यहाँनिर जस्तै मैले यहाँ मार्क गरेँ ओ ए बी र एम भनेर भने ओएम भनेको एबीसँग पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर डिस्टेन्स हो नि त हामीले लिने, त्यही भएर पर्पेन्डिकुलर छ भनेदेखि के हुन्छ त, ओएमले ठ्याक्कै बाइसेक्ट गर्छ एबीलाई। सो एएम भनेको के भयो, 15 सेन्टिमिटर्स भयो, 15 सेन्टिमिटर र 8 सेन्टिमिटरबाट हामीले
AO को value निकाल्न सकिन्छ है ल त्यसको लागि हामीले के भनौ भन्दाखेरि from figure figure हेर्नु पर्यो भने यहाँ नेर के छ त डिस्क्राइब गरिदिऊ AV is the chord where M is point on chord which joins with center सँग गएर जोडिन्छ अनि त्यसपछि सेन्टर ओ भनौँ है ओ मा गएर जोडिन्छ अनि त्यसपछि OM भनेको कति छ 8 सेन्टिमिटर्स AV भनेको कति छ 30 सेन्टिमिटर्स त्यसो भने देखि AM भनेको कति भयो त हाफ अफ AV भयो र यसको कारण चाहिँ के हो त कारण के हो भन्दाखेरि OM इज परपेन्डिकुलर टु AV भएको कारणले हो त्यसपछि हामीले के भन्न पाइयो त हाफ अफ 30 सेन्टिमिटर्स भन्न पाइयो जुन भनेको कति हो 15 हो यो 15 सेन्टिमिटर आउने बित्तिकै इन ट्राइएङ्गल एओएममा हेर्नु पर्दाखेरि के छ त एओ स्क्वायर इक्वल्स टु ओएम स्क्वायर प्लस एएम स्क्वायर यसबाट के भन्न सकियो हामीलाई चाहिएको एओको भ्याल्यु हो एओ स्क्वायर इज इक्वल्स टु ओएम ओएम भनेको कति हो 8 सेन्टिमिटर्स होल स्क्वायर प्लस एएम भनेको कति हो होल स्क्वायर इक्वल्स टु कति हुन्छ इज इक्वल्स टु 64 अनि त्यसपछि उतापट्टिको कति हुन्छ यो भनेको आयो 64 सेन्टिमिटर स्क्वायर अनि त्यसपछि अर्को हाम्रो कति आयो 225 सेन्टिमिटर स्क्वायर भनेको 98 भन्छ 289 सेन्टिमिटर स्क्वायर भनेको 17 को स्क्वायर हुन्छ अब यो यतापट्टि मिलाउनु पर्छ है फेरि एओ स्क्वायर यो भनेको चाहिँ एओ को स्क्वायर सरी एओ भनौँ न डाइरेक्ट एओ भनेको यसलाई अन्डर रुट भित्र राखौँ इज इक्वल्स टु 17 सेन्टिमिटर यो चाहिँ हाम्रो के भयो एन्सर भयो है ल यसरी चाहिँ हामीले केही मेजरमेन्टको क्वेसनहरू यस्तो अब साइडहरू पत्ता लगाउने खालको क्वेसनहरू दिएको छ भने यही तरिकाले हामीले सल्भ गर्ने हो र अब आजको सेसनमा चाहिँ हामी यति नै पढ्छौँ यदि भए हुन्छ है योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर केही थ्योरमहरू छ जुन चाहिँ आउट थ्योरम भन्छ नि त्यो अरू अरू कुराहरूको थ्योरमहरू त्यो थ्योरिटिकली प्रुभ गर्नुपर्ने कुराहरू त्यस्तो खालको क्वेसनहरू छ हामीसँग त्यो क्वेसनहरू चाहिँ म तपाईँहरूलाई योभन्दा नेक्स्ट सेसनमा सल्भ गराउनेछु त्यसको लागि एकदम रेडी भएर बस्नु होला है अनि यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ यदि तपाईँहरूले यहाँनिर केही कुराहरू बुझिराख्नु भएको छैन गाह्रो लागिरहेको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849589895 यसमा कन्ट्याक्ट गरेर 9849589895 होइन 9849595895 हो है नाइन एट फोर नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई भन्नु होला है अनि तपाईँहरूले क्लास नाइनको सबै म्याथमेटिक्सको मात्रै होइन सबै सब्जेक्टको चाहिँ हजुरहरूले प्लेलिस्टमा पढ्न सक् प्लेलिस्टमा छ है त्यो कुराहरू पढ्न सक्नुहुन्छ यस्तै भिडियोहरू बनाएर हामीले युट्युबमा राखेको छौँ र प्लेलिस्ट यदि खोज्दा भेटिएको छैन भने हामीलाई यही नम्बरमा वाट्सएपमा अथवा भाइबरमा अथवा तल डिस्क्रिप्सनमा हामीले हाम्रो सोसियल मिडियाहरूको लिङ्कहरू दिएको छौँ त्यो लिङ्कबाट हामीलाई म्यासेज गर्नुहोस् हामी तपाईँहरूलाई चाहिँ हाम्रो प्लेलिस्टहरू फरवर्ड गरिदिनेछौँ र यति भन्दै आजको लागि चाहिँ म बिदा माग्छु बाई बाई